दर्शकबिन नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकबिन, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, आजको भिडियोमा म तपाईँहरूलाई ब्रोकाउली सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकबिन, अब कुरा गरौँ ब्रोकाउली खेतीको बारेमा। ब्रोकाउली भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, यो काउली समूहको हरियो रङ्गको काउली भित्र पर्दछ। यसको खेती नेपालमा खासै नभए तापनि हिजो आज भने काठमाडौँ, भक्तपुर लगायतका क्षेत्रहरूमा यसको खेती बढ्दै गएको पाइन्छ। यो काउली समूह भित्र पर्ने हिउँदे तरकारी बाली भित्र पर्दछ। विशेष गरेर यसमा भिटामिन ए, भिटामिन बी, भिटामिन सी जस्ता प्रशस्त खनिज तत्त्वहरू पाइन्छन्। यसको उत्पत्ति इटलीमा भएको मानिन्छ। त्यसैले दर्शकवृन्द, अहिले हामीले बजारको मागलाई हेरेर ब्रोकाउली खेती राम्रोसँग गर्न सकिन्छ। काउली खेती गर्ने ठाउँमा, बन्दा खेती गर्ने ठाउँमा यसको उत्पादन राम्रो भएको तथ्याङ्कले देखाएको छ। अब यो कस्तो खालको हावापानीमा हुन्छ भन्ने बारेमा पनि तपाईँ कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले जानकारी लिनु आवश्यक मानिन्छ। त्यसैले दर्शकवृन्द, म यतिखेर तपाईँहरूलाई ब्रोकाउली कस्तो खालको हावापानीमा हुन्छ, यसको खेती गर्नको लागि आवश्यक मल कसरी तयार पार्ने, त्यस्तै गरी बेर्ना कसरी सार्ने, त्यस्तै गरी यसको उत्पादन कसरी लिने, यसमा सिंचाई कसरी गर्ने भन्ने बारेमा पनि म आजको भिडियोमा तपाईँहरूलाई जानकारी गराउँदैछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दछु। यदि तपाईँ ब्रोकाउली खेती गर्दै हुनुहुन्छ भने दर्शकवृन्द, यो विशेष गरेर चिसो मौसममा हुने काउलीको जातभित्र पर्दछ। त्यसैले चिसो मौसममा मात्रै यसको खेती गर्न सकिन्छ। काउली तथा बन्दालाई सुहाउने हावापानी यसको लागि उपयुक्त हुन्छ। यसका लागि दिउँसोको तापक्रम 15-25 डिग्री सेन्टिग्रेड राम्रो मानिन्छ। यसले तुसारो पनि सहन सक्दछ। 25 डिग्री सेन्टिग्रेड भन्दा बढी तापक्रम यसलाई उपयुक्त मानिँदैन। यसको सफल खेतीको लागि पहाडिलो स्थानको आवश्यकता पर्दछ। यो कस्तो खालको माटोमा हुन्छ भने दर्शकबिन, यसका लागि चिसो, आन्द्रता बढी भएको तथा पानी नजम्ने दोमट माटो राम्रो मानिन्छ। विशेष गरी ब्रोकाउली खेती गर्नको लागि माटो मलिलो तथा प्राङ्गारिक युत हुनुपर्दछ। माटोको पिएच मान 6.0-6.8 उपयुक्त मानिन्छ। अम्लीय प्रकृतिको माटोमा यसको उत्पादन राम्रो नहुने भएकाले जग्गा तयारी गर्ने बेलामा चुन मिसाउनु उपयुक्त मानिन्छ। यदि तपाईँ ब्रोकाउली खेती गर्दै हुनुहुन्छ भने तपाईँले ब्रोकाउली खेती गर्न लाग्नु भएको जमिनको माटोमा चुन मिसाउनु राम्रो मानिन्छ। चुन मिसाएर ब्रोकाउली खेती गर्नुभयो भने पक्कै पनि तपाईँले राम्रो आमदामी लिन सक्नुहुनेछ। त्यस्तै गरी जमिन तयारी कसरी गर्न सकिन्छ भने दर्शकवृन्द, जमिन तयारी गर्दा 3-4 पटकसम्म खनजोत गरी जमिन राम्रोसँग तयार गर्नुपर्दछ। जग्गा तयार गर्दा तपाईँले प्रतिरोपणी 1 टन मलको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी माटो बुरबुराउँदो बनाउनु आवश्यक रहन्छ। त्यस्तै गरी जमिन तयारी गरिसकेपछि यसमा तपाईँले मल कति मात्रामा राख्न सक्नुहुन्छ भने दर्शकवृन्द, प्रतिरोपणी जग्गामा तपाईँ ब्रोकाउली खेती गर्दै हुनुहुन्छ भने 500 किलो पाकेको गोबर मल वा कम्पोस्ट मलको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले 12 किलो नाइट्रोजन, 9 किलो फस्फोरस र 4 किलो पोटासियम मल प्रतिरोपणी जग्गामा हाल्न सक्नुहुन्छ। त्यस्तै गरी नाइट्रोजनको आधा भाग बाँकी राखेर 2 पटक ट्रप ड्रेस गर्ने क्रममा राख्न सक्नुहुन्छ। बिरुवा सारेको 20-25 दिनपछि पहिलो र त्यसको 30 दिनपछि दोस्रो पटक युरियाले ट्रप ड्रेस गर्नु राम्रो मानिन्छ। अब यो त भयो मलको बारेमा सामान्य जानकारी। यो मलको बारेमा सामान्य जानकारी सँगै तपाईँहरूले बेर्ना तयार गर्ने विधिको बारेमा पनि जानकारी लिनु आवश्यक मानिन्छ। त्यसैले दर्शकवृन्द, ब्रोकाउलीको बेर्ना कसरी तयार पार्ने भन्ने बारेमा पनि म तपाईँहरूलाई यतिखेर जानकारी गराउन चाहन्छु। बेर्ना तयार गर्न प्रति 10 वर्ग मिटरका लागि 5 ग्राम बिउको आवश्यकता पर्दछ। त्यस्तै एक रोपनी जग्गाको लागि 15-25 ग्राम बिउको आवश्यकता पर्दछ। ब्याड बनाउने, मलको प्रयोग गर्ने तथा छर्ने तरिका समेत काउली तथा बन्दामा जस्तै तपाईँले ब्रोकाउली खेतीमा पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी नर्सरीमा रोग नलागोस् भन्नका लागि डाइथेन M45 इन्डोफिल वा उथान M45 1 ग्राम प्रति लिटर पानीका दरले छर्कन सक्नुहुन्छ। बिउ रोपेको 1-2 हप्तामा 4-5 हप्तामा सार्नको लागि तयार हुन्छ। त्यस्तै गरी अब ब्रोकाउली खेती गर्दा ब्रोकाउलीका पनि धेरै जातहरू रहेका छन्। त्यसैले दर्शकवृन्द, ब्रोकाउलीको जातहरूको बारेमा पनि म तपाईँहरूलाई केही सामान्य जानकारी गराउन चाहन्छु। ब्रोकाउलीका जातहरू धेरै रहेका छन्। त्यसमध्ये म यहाँ तपाईँहरूलाई केही जातको बारेमा सामान्य जानकारी गराउन चाहन्छु। ब्रोकाउलीको जात रहेको छ ग्रिन डोम 115, त्यस्तै गरी ग्रिन डोम 80, ग्रिन पारासो
पारासोल, प्रीमियम पारासोल, सेताउरो, त्यस्तै गरी एभरेस्ट, ग्रीन साकुरा, अर्ली यू, किंगडम, नोक गुक आदि जातहरू राष्ट्रिय बिउ बिजन समितिबाट नेपालको लागि पञ्जीकृत गरिएका हुन्। जात अनुसार बेर्ना सारेको 60 देखि 115 दिनमा बाली तयार हुन्छ। 1 देखि 3-4 पटक सम्म टिप्न सकिन्छ। फूल नफुल्दै कोपिलाको झुप्पा काट्नु पर्दछ। पहिलो बालीको उत्पादन धेरै हुन्छ भने पछि टिप्दा बालीको उत्पादन घट्दै घट्दै जान्छ। त्यसैले दर्शकवृन्द, तपाईहरूले यो जातको बारेमा सामान्य जानकारी लिइसकेपछि यसको बिरुवा कसरी तयार पार्ने र कसरी रोप्ने भन्ने बारेमा पनि जानकारी लिनु आवश्यक मानिन्छ। म यहाँ तपाईहरूलाई बिरुवा तयार गर्ने तरिका, त्यस्तै गरी बिरुवा रोप्ने दूरीको बारेमा पनि केही जानकारी गराउन चाहन्छु। बिउ रोपेको 4-5 हप्तामा बिरुवा 6 देखि 8 पातको भएपछि बेर्ना सार्न लायक मानिन्छ। त्यस्तै गरी बिरुवा रोप्दा हार र बोटको दूरी 45 देखि 60 सेन्टिमिटर हुनु पर्दछ। बिरुवा सार्दा बेलुकी पख सार्नु उपयुक्त मानिन्छ। त्यस्तै गरी बेर्ना सार्ने बित्तिकै हजारीले पानी दिनु चाहिँ राम्रो मानिन्छ। अब सिंचाई गर्दाखेरि माटोको चिस्यान हेरी हप्तामा 2 पटक राम्रोसँग जरा भिज्ने गरेर तपाईँहरूले ब्रोकाउलीमा सिंचाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी पहिलो गोडमेल 20 देखि 25 दिनमा गर्न सक्नुहुन्छ। दोस्रो गोडमेल त्यसको 25 देखि 30 दिन पछि गर्नु चाहिँ राम्रो मानिन्छ। झारपात आउन नदिनका लागि तपाईँले 2-3 पटक सम्म गोडमेल गर्न सक्नुहुन्छ। बाँकी आधा भाग नाइट्रोजन गोड्ने समयमा ट्रप ड्रेस दिनु चाहिँ आवश्यक मानिन्छ। त्यस्तै गरी ट्रप ड्रेसको रूपमा तपाईँले युरिया मललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। बोटहरू पुरै फुल्नु भन्दा अगाडि थुप्रै ससाना हाँगाहरू चाहिँ पलाउने तथा तिनमा फुल आउने गरेमा मूल हाँगाको मुन्टो चुडी दिनुपर्छ। हाँगा राम्रोसँग पलाओस् भन्नका लागि, अरू बढी फुल फुलोस् भन्नका लागि फुल टिपेपछि मल तथा पानी दिने गर्नु पर्दछ। अब ब्रोकाउली खेती गर्दा यसमा धेरै रोगहरूले पनि सताउने गर्दछ। त्यसको लागि म तपाईँहरूलाई केही रोग तथा किराहरूको बारेमा पनि सामान्य जानकारी गराउन चाहन्छु। विशेष गरेर झुसिर किराले आक्रमण गर्ने तथा लाई किराले दुःख दिने भएकाले रोगर, नुवान, डोम, ब्लुम तथा निम मध्ये कुनै 2 मिली 1 लिटर पानीमा मिसाई छर्नाले यसलाई नियन्त्रण गर्न सकिन्छ। यसलाई पनि बन्दा तथा काउलीमा लाग्ने जस्तै रोग तथा किराले आक्रमण गर्ने सम्भावना भएकाले यसको समाधानका लागि बन्दामा अपनाइएको उपाय अपनाउनु पर्दछ। अब यसरी तपाईँले ब्रोकाउली खेती गर्नुभयो भने तपाईँ पक्कै पनि सबल कृषक बन्न सक्नुहुन्छ र तपाईँले मनग्य रूपमा आमदामी लिन सक्नुहुन्छ। अब यसको उत्पादनको कुरा गर्नुपर्दा दर्शकवृन्द, प्रति 10 वर्ग मिटर जमिनमा 30 देखि 35 किलो ब्रोकाउली उत्पादन गर्न सकिन्छ। जात अनुसार उत्पादन तथा समय घटबड हुन्छ। त्यस्तै पहिलो पटकको टिपाईमा उत्पादन धेरै हुन्छ भने त्यसपछि घट्दै जान्छ। सामान्यतया पहिलो टिपाईमा प्रति रोपनी 500 किलोदेखि 800 किलो उत्पादन गर्न सकिन्छ। त्यसपछिको उत्पादन भने बिस्तारै बिस्तारै कम हुँदै जान्छ। अब यसको अनुमानित आमदामी र खर्च कस्तो हुन्छ भने दर्शकवृन्द, खर्च लगभग बन्दामा जस्तै हुन्छ। तपाईँले बन्दा खेती जसरी गर्न सक्नुहुन्छ, बन्दा खेतीमा गर्दा तपाईँको लगानी जति लाग्छ, ब्रोकाउली खेती गर्दाखेरि पनि तपाईँको लगानी त्यति नै लाग्ने हुन्छ। त्यस्तै यसको आमदामी बजार भाउ तथा मेहनतमा चाहिँ भर पर्ने हुन्छ। अब यो समय अनुसार बन्दा र काउली भन्दा धेरै महँगो भएको पनि पाइन्छ। यसको माग आज भोलि बजारमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसैले तपाईँले बजारमा आज भोलिको समयलाई हेर्ने हो भने ब्रोकाउली प्रति किलो 80 देखि 100 रुपियाँसम्म किनबेच गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यसरी तपाईँले ब्रोकाउली खेती गर्नुभयो भने तपाईँ पक्कै पनि सबल कृषक बन्न सक्नुहुनेछ र तपाईँले मनग्य रूपमा आमदामी गर्न सक्नुहुनेछ र तपाईँले कृषि व्यवसायलाई अझै धेरै अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले कृषि व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्नको लागि तपाईँलाई यो राम्रो स्रोत रहनेछ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।